सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित स्तम्भ इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहीबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। सदा चाहिँ आज पनि कार्यक्रममा हामी साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार प्रस्तुत गर्नेछौं। यस्तै आजको कार्यक्रममा हामी काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले मुलुकका विभिन्न स्थानमा विमानस्थलहरूको निर्माण कार्य प्रगति तथा भइरहेका विमानस्थलहरूको अवस्था लगायत बारे दिएको जानकारीको सम्पादित अंश प्रस्तुत गर्नेछौं। कार्यक्रम सुरु गरौं साताभरका प्रमुख आर्थिक समाचारबाट। विद्युत ऐन र विद्युत नियमन आयोग ऐनको विषय बाजिदा र आयोगले दिएको निर्देशनबाट नेपाल विद्युत प्राधिकरण असन्तुष्ट हुँदा वैशाख यता विद्युत आयोजनासँगको विद्युत खरिद बिक्री सम्झौता ठप्प भएको छ। पीपीए नहुँदा निर्माणमा जानुपर्ने विद्युत आयोजना प्रभावित बनेको निजी क्षेत्रको आरोप छ। विद्युत नियमन आयोग गठन भए यता प्राधिकरणले विद्युत आयोजनाका प्रवर्धकसँग गर्दै आएको पीपीए ठप्प भएको हो। आयोगले पीपीए सम्बन्धमा प्राधिकरणलाई दिएको निर्देशन र आयोगको विनियमावलीका कारण पीपीए हुन नसकेको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले बताउनुभयो। यसअघि प्राधिकरणले सर्वेक्षण अनुमति पत्रका आधारमा आयोजना प्रवर्धकसँग पीपीए गर्दै आएको थियो। विद्युत नियमन आयोग ऐन र आयोगले तयार पारेको पीपीए सम्बन्धी विनियमावली भने उत्पादन अनुमति पत्र जारी भएका आयोजनासँग मात्रै पीपीए हुने व्यवस्था छ। विनियमावलीमा भएको व्यवस्था बाहेक आयोगले प्राधिकरणलाई पीपीए को शर्तमा केही बुदा थप्न पनि निर्देशन दिएको थियो। सो निर्देशनमा पीपीए सम्बन्धी कुनै विवाद भए आयोगले समाधान गर्ने र पीपीए खारेज गर्न आयोगको स्वीकृति चाहिने बुदा छ। यसअघि पीपीएमा विवाद भए दुवै पक्ष आर्बिट्रेसनमा जाने व्यवस्था थियो। आयोगले पठाएको निर्देशनमा हाइड्रोलोजिकल रिस्क अर्थात काबू बाहिरको परिस्थितिका कारण पानी कम भएर विद्युत उत्पादन घट्ने अवस्थामा प्राधिकरणले उत्पादकलाई जरिवाना तिराउन नपाउने व्यवस्था पनि राख्न भनिएको छ। यो व्यवस्थाप्रति पनि प्राधिकरणको आपत्ति छ। सड़क विभागमा बुधबार एकै दिन करिब 150 वटा ठेक्काको म्याद थपका लागि निर्माण व्यवसायको निवेदन परेको छ। खरिद नियमावली 9औं संशोधनले रुग्ण ठेक्कालाई 1 वर्ष म्याद थपको बाटो खोलिदिएसँगै निवेदन दिनेको भिड बढेको हो। साथै यता म्याद थप्न दिइने निवेदनको चाङ नै लागेको सड़क विभागका उपमहानिर्देशक एवं प्रवक्ता शिवहरि सापकोटाले बताउनुभयो। उहाँले भन्नुभयो, म्याद थपका लागि निवेदन आउने क्रम बढ्दो छ। निवेदन दिई आउनेमा केही अन्तिम चरणमा पुगेका छौं, केही निर्माण जारी रहेको र केही भर्खर सुरु भएको आयोजना छन्। निर्माण व्यवसायीले खरिद नियमावलीको 8औं संशोधनमा म्याद थप सम्बन्धी स्पष्ट प्रावधान नहुँदा व्यवसायीले संशोधनको माग गर्दै आएका थिए। व्यवसायीले म्याद थप नभए 2200 ठेक्का अलपत्र पार्ने भन्दै संशोधनका लागि दबाब दिएका थिए। थपिएको 1 वर्षको म्यादले धेरै समस्या समाधान हुने र सापकोटाको दाबी छ। केही निर्माण व्यवसायीको म्याद थप नहुँदा भुक्तानी रोकिएको थियो। निर्माण व्यवसायीलाई यो अन्तिम मौका भएको भन्दै सापकोटाले सरकारले यतिसम्म सदाशय देखाउँदा पनि काम नभए कानून अनुसार अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो। म्याद थपको निवेदन दिने समय फागुन 14 मा सकिँदैछ। विद्युतीय भुक्तानीका लागि चीनमा प्रख्यात वीच्याटले नेपालमा पनि कारोबार अनुमति पाएको छ। एनएमबी बैंक मार्फत वीच्याटले कारोबार गर्न पाउनेछ। राष्ट्र बैंकले एनएमबी बैंकलाई नेपालमा हुने वीच्याटको कारोबारलाई एक्वायर अर्थात प्राप्ति गर्न अनुमति दिएको हो। राष्ट्र बैंकले अनुमति दिए पनि आन्तरिक रूपमा धेरै प्रक्रिया मिलाउनु पर्ने भएकाले औपचारिक कारोबार सुरु गर्न केही समय लाग्ने बैंकले जनाएको छ। अरू वाणिज्य बैंकलाई पनि यस्तो अनुमति दिन सकिने राष्ट्र बैंकले बताएको छ। राष्ट्र बैंकले अलिपेलाई पनि कारोबार अनुमति दिने तयारी गरेको छ। अलिपेको कारोबारलाई एक्वायर गर्न हिमालय बैंकले राष्ट्र बैंकमा आवेदन दिएको छ। नेपालमा वीच्याट र अलिपे मार्फत भुक्तानी बढेपछि राष्ट्र बैंकले ती भुक्तानीलाई गैरकानूनी भन्दै गत जेठमा रोक लगाएको थियो। त्यसपछि वीच्याट र अलिपे कारोबार अनुमतिका लागि राष्ट्र बैंक गएका थिए। विदेशी पेमेन्ट सिस्टमसँग प्रत्यक्ष आबद्ध भएको जुनसुकै क्यूआर कोड, पस मेसिन वा अन्य पेमेन्ट सिस्टमको यस बैंकको स्वीकृति प्राप्त संस्था बाहेक अन्यसँग गर्नु गैरकानूनी हुने राष्ट्र बैंकले परिपत्रमा भनेको थियो। राष्ट्र बैंकले रोक्नु अघि काठमाडौँको ठमेल र पोखरामा सञ्चालित केही होटल तथा पर्यटनसँग सम्बन्धित व्यवसायमा वीच्याट अलिपे जस्ता एप मार्फत भुक्तानी कारोबार भइरहेको थियो। यी कारोबारको आकार बढ्दै गएपछि राष्ट्र बैंकले रोक लगाएको हो। वीच्याट र अलिपे चीनिया एप्स हुन्। यी एपले चीनमा विद्युतीय भुक्तानी सेवा पनि दिँदै आएका छन्। चीनमा यो प्रणाली मार्फत हुने विद्युतीय भुक्तानी प्रभावकारी छ। सोही कारोबार नेपालमा पनि सुरु भएको हो। नेपाल आउने चीनिया पर्यटक र व्यवसायीले यहाँका धेरै भुक्तानी खास गरी चीनियाद्वारा सञ्चालित होटल तथा व्यवसायमा वीच्याट पे, अलिपे एप मार्फत गर्दै आएका छन्।
लगानी बोर्डले अरुण तेस्रोको वैदेशिक लगानी स्वीकृत गरेको छ। संखुवासभामा निर्माणाधीन आयोजनाका लागि बोर्ड बैठकले लगानी स्वीकृत गरेको बोर्डले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। गत वर्ष चैत दोस्रो साता भएको लगानी सम्मेलनका क्रममा स्टेट बैंक अफ इन्डिया, एभरेस्ट बैंक र नोबेल बैंक बीच संयुक्त लगानी गर्ने सम्झौता हस्ताक्षर भएको थियो। संयुक्त रूपमा लगानी गर्ने सम्झौतामा हस्ताक्षर भएको थियो। आयोजनामा स्टेट बैंक इन्डियाले 6 अर्ब 60 करोड, एभरेस्ट बैंकले 8 अर्ब र नोबेल बैंकले 4 अर्ब 87 करोड लगानी गर्ने समझदारी भएको थियो। भारतको सतलज विद्युत निगमले निर्माण गरिरहेको आयोजनामा कुन निकायले लगानी गर्ने भन्ने विषयमा लगानी बोर्डले सार्वजनिक गरेको छैन। 900 मेगावाट क्षमताको आयोजनाको कुल लागत 1 अर्ब 14 अर्ब अनुमान गरिएको छ। आयोजनाको प्रवर्धक सतलज विद्युत निगम र बोर्ड बीच सन् 2014मा परियोजना विकास सम्झौतामा हस्ताक्षर भएको थियो। सुदूरपश्चिम प्रदेशमा जडीबुटी उत्पादन तथा प्रशोधन उद्योग स्थापना गर्न केन्द्र सरकार र प्रदेश सरकार बीच सम्झौता भएको छ। प्रदेशका 9 जिल्लामा पाइने जडीबुटीको उपयोग गरी सो क्षेत्रका बासिन्दाको जीविकोपार्जनमा सहयोग गर्ने र आय आर्जन बढाउने उद्देश्यले महेन्द्रनगरमा उद्योग स्थापना गर्न खोजिएको हो। त्यसका लागि बुधबार केन्द्रको वन तथा वातावरण मन्त्रालय मार्फत रहेको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी र सुदूरपश्चिम प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय बीच सम्झौता भएको छ। सम्झौतामा प्रशोधन कम्पनीका महाप्रबन्धक ज्ञानेश्वर कार्की र प्रदेश मन्त्रालयका तर्फबाट सचिव दीपक कुमार खरालले हस्ताक्षर गर्नुभएको छ। जडीबुटी उत्पादन तथा प्रशोधनका लागि कम्पनीले प्राविधिक सहयोग गर्नेछ। कम्पनीले सन्चो बाम, शिलाजित लगायत तेल उत्पादन गर्दै आएको छ। सुदूरपश्चिमका विभिन्न जिल्लाबाट संकलित जडीबुटी महेन्द्रनगर गड्डाचौकी नाकाबाट भारतीय बजारमा निकासी हुने गरेकोमा केही वर्ष यता धेरै प्रजातिका जडीबुटी रोकिएका छन्। प्रदेशमै उद्योग स्थापना हुने भएपछि नेपाली जडीबुटीको उपयोग हुने व्यवसायको अपेक्षा छ। सुदूरपश्चिम प्रदेशका जिल्लामा बढी मात्रामा यार्सा गुम्बा सहित कुरिलो, रिठा, सेतक चिनी र डालेचोक पाइन्छ। नेपाल आयल निगमले आज मध्यरातिबाट लागू हुने गरी एलपी ग्यासमा प्रति सिलिन्डर 25 रुपियाँ वृद्धि गरेको छ। यो सँगै एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 1375 रुपियाँ पुगेको छ। पेट्रोल, डिजल र मट्टितेलको मूल्य भने 1 रुपियाँले घटेको छ। मूल्य घटेसँगै पेट्रोलको नयाँ खुद्रा मूल्य प्रति लिटर 110 तथा डिजल र मट्टितेलको प्रति लिटर 49 रुपियाँ कायम भएको छ। पेट्रोलियम पदार्थको नयाँ अन्तर्राष्ट्रिय बजार मूल्य बमोजिमको खरिद मूल्य केही घटेर आएको तथा एलपी ग्यासमा औसत खरिद मूल्य पुनः बढेर आएकाले मूल्य समायोजन गरेको निगमले जनाएको छ। हवाई इन्धनको मूल्य भने यथावत छ। सरकारी स्वामित्वको ध्वजावाहक नेपाल वायुसेवा निगमले 5 वर्ष अघि पहिलो पटक भित्राएका 2 न्यारोबडी विमान एयरबस 320 किन्दा कम्पनीको प्रस्तावित मूल्यभन्दा झण्डै 1 अर्ब 36 करोड रुपियाँ बढी भुक्तानी दिएको संसदीय समितिको कागजातले पुष्टि गरेको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिबाट सांसद दीपक प्रसाद भट्टको उपसमितिले गरेको अध्ययनले निगमले त्यस्ताका प्रति विमान 68 करोड रुपियाँ हाराहारी बढी तिरेको औँल्याएको छ। एयरबसले 2066 मङ्सिर 15 गते निगमलाई 2 न्यारोबडी विमान बिक्री गर्ने समझदारी पत्रमा हस्ताक्षर गरेको थियो। सो प्रस्तावमा एयरबसले प्रति विमान 4 अर्ब 84 करोड रुपियाँ हाराहारीमा उपलब्ध गराउने प्रस्ताव गरेको देखिन्छ। तर निगमले भुक्तानी गर्दा प्रति विमान 5 अर्ब 52 करोड रुपियाँ भुक्तानी गरेको प्रतिवेदनमा उल्लेख छ। यस हिसाबले प्रति विमान 68 करोड बढी भुक्तानी भएको हो। न्यारोबडी जहाज खरिद प्रक्रिया शुरू गर्दा प्रस्ताव गरिएको मूल्य $42.5 मिलियन अर्थात 4 अर्ब 84 करोडबाट बढाई $48.5 मिलियन मूल्य कायम गरी भुक्तानी भएको हुँदा $6 मिलियन अमेरिकी प्रति विमान र सो विमानको हालसम्मको नोक्सानी पूर्ति हुने गरी क्षतिपूर्ति बापतको रकम समेत नेपाल वायुसेवा निगमलाई फिर्ता गर्ने प्रक्रिया तत्काल अघि बढाउन आवश्यक कार्य गरी घाटामा रहेको निगमलाई थप घाटा हुनबाट जोगाउने व्यवस्था गर्न निगमलाई निर्देशन दिने उपसमितिले तयार पारेको पहिलो प्रतिवेदन उल्लेख छ। प्रतिनिधि सभा मार्फतको सो उपसमितिले न्यारोबडी जहाज खरिद प्रक्रिया नै नेपालको ऐन कानून अनुसार त्रुटिपूर्ण रहेको बताएको छ। बुद्ध एयरले पहिलो पटक पोखरा विराटनगर हवाई उडान सुरु गरेको छ। साताको 3 दिन सोमबार, बुधबार र शुक्रबार उडान गर्ने गरी बुद्धले पोखरा विराटनगर हवाई सेवा थालेको हो। बुद्ध एयर पोखराका प्रमुख गौतम बरालका अनुसार आज 1:33 मा 18 यात्रु बोकेर बुद्ध एयर विमानले नयाँ रुटमा उडान थालेको हो। पोखरा विराटनगर उडान समय करिब 1 घण्टाको हुनेछ। हाललाई प्रवर्धनात्मक उद्देश्यले एकतर्फी भाडा 6200 रुपियाँ राखिएको बरालले बताउनुभयो। बुद्धले यसअघि पोखराबाट काठमाडौँ, भैरवा र भरतपुर उडान गर्दै आएको छ।
भूकम्पपछिको निजी आवास पुनर्निर्माणका लागि विश्व ब्याङ्कले नेपाल सरकारलाई थप $200 मिलियन अर्थात् 22 अर्ब 82 करोड़ रुपियाँ अनुदान सहयोग गर्ने भएको छ। भूकम्पपछिको पुनर्निर्माण परियोजना EHRP अन्तर्गत विश्व ब्याङ्कले सो सहयोग गर्न लागेको हो। अर्थ मन्त्रालयमा आज आयोजित एक कार्यक्रमका बीच सो सम्बन्धी सम्झौता पत्रमा नेपालका तर्फबाट अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाल र विश्व ब्याङ्कका तर्फबाट नेपाल निर्देशक फरिस एच हडाड जेरबोसले हस्ताक्षर गर्नुभयो। सो सहयोगबाट 86,680 घर परिवार लाभान्वित हुने विश्व ब्याङ्कले जनाएको छ। सो अनुदान रकम 32 जिल्लाका लाभग्राही भूकम्प पीड़ितको घर पुनर्निर्माणमा खर्च गरिने सम्झौता पत्रमा उल्लेख छ। विश्व ब्याङ्कले यसअघि सन् 2015 मा 55,000 घरको पुनर्निर्माणका लागि ऋण सहायता उपलब्ध गराएको थियो। सन् 2017 मा सहायता रकम बढाएर 96,000 घर पुनर्निर्माणमा साथ दिएको थियो। सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू। उखु मिल र सरकारबाट भुक्तानीमा ढिलाइ भएपछि उखु क्षेत्रमा बिचौलियाको बिगबिगी बढ्दै गएको छ। बिचौलिया र ठेकेदारले किसानलाई उखु मिल बन्द हुने, भुक्तानीमा थप जटिलता आउने त्रास देखाएर कम भन्दा कम मूल्यमा उखु किनिरहेका छन्। सरकारले आर्थिक वर्ष 2076-77 का लागि उखुको समर्थन मूल्य अनुदान सहित प्रति क्विन्टल 536 रुपियाँ 56 पैसा निर्धारण गरेको छ। तर बैठकले प्रति क्विन्टल 300 देखि 435 रुपियाँमा खरिद गरेका छन्। उखु काट्ने र लोडिङ समेत तिराउने हुँदा किसानको हातमा क्विन्टलको 200 रुपियाँ मात्रै पर्ने गरेको छ। मिलबाट समयमै पैसा नपाउने भएकाले दललाई प्रति क्विन्टल 300 रुपियाँमा बिक्री गरेको सर्लाहीका किसान सुरेन्द्र महतोले बताए। उनले चिनी मिलबाट 2074 सालकै भुक्तानी पाएका छैनन्। सरकारले अनुदान बापत दिने भनेको रकम पनि पाएका छैनन्। दलालले नगद नै दिएकाले सस्तोमा भए पनि बिक्री गरेको उनले बताए। महत्व जस्तै सर्लाही रामनगरका सञ्जीव यादवले पनि प्रति क्विन्टल 350 रुपियाँ मात्रै बिक्री गर्नु परेको गुनासो गरे। सरकारले तोकेको मूल्य थाहा भए पनि घरको काम चलाउन सस्तोमै उखु बेच्नु परेको उनको भनाइ छ। सर्लाही मात्र होइन, अन्य जिल्लाका किसान पनि सस्तैमा उखु बेच्न बाध्य छन्। मिल सञ्चालक र ठेकेदारको मिलेमतो हुँदा आफूहरू समस्यामा पर्ने गरेको किसान बताउँछन्। ठेकेदार र मिल सञ्चालकको सम्झौता समेत गर्ने गरेको किसानको गुनासो छ। निरन्तरको हुसो र वर्षातले मकवानपुरमा मह उत्पादन घटेको छ। पुसदेखि पानी पर्ने र बादल लागेकाले मौरीको चरणमा असर पर्दा मह उत्पादन घटेको भण्डारा स्थित मौरी किसान कार्यक्रमका प्रमुख एवं मौरी विज्ञ शिव रिजालले बताउनुभयो। उहाँले भन्नुभयो, झरीपारिकाले चिउरीको फूल पनि ढिलो फुल्यो र मौरीहरू ठण्डीका कारणले चरणमा जान पनि सकेका छैनन्। मौरी पालन क्षेत्रमा बछ्यौको बिबिगीले मौरीलाई चरणमा समस्या भएको छ। बछ्यौले मौरी खाइदिने गर्छ। मकवानपुरका 150 भन्दा बढी मौरी पालक कृषकले गत वर्ष 60 क्विन्टल मह उत्पादन गरेर बिक्री गरेका थिए। जिल्लामा 8,000 भन्दा बढी मौरीको घर भएको मौरी पालक संघ मकवानपुरका अध्यक्ष समेत रहेका आयत सिंहले बताउनुभयो। सिजनल हरियो तरकारीको मूल्य घटिरहेको बेला लसुनको भाउ भने चुलिएको चुरै छ। सरकारी तथ्याङ्क अनुसार पछिल्ला 3 सातामा लसुनको मूल्य 154% बढेर होलसेलमै किलोको 560 रुपियाँ पुगेको छ। पुस 29 मा प्रति किलो 220 रुपियाँमा कारोबार भएको लसुन माघ 21 गते बढेर 560 रुपियाँ पुगेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क छ। अन्य कृषि उत्पादन सरह लसुनमा समेत परनिर्भर हुँदा बजारमा समस्या देखिएको जानकारहरू बताउँछन्। माग र आपूर्ति बीच हुने असन्तुलनकै अवसर पारी बिचौलियाहरू सल बलाउँदा उपभोक्ता चरको मूल्य तिर्न बाध्य भएको उनीहरूको भनाइ छ। समितिका सूचना अधिकारी विनय श्रेष्ठले भन्नुभयो, स्वदेशमा पर्याप्त उत्पादन नहुँदा आयातकै भरमा छौं। चीनमा नयाँ वर्ष र लगतै नोभल कोरोना भाइरसले भन्सार सिज भएको छ। व्यवसायीसँग भएको मौजात सकिएका कारण लसुनको मूल्य फात्तै बढेको छ। कालीमाटी तरकारी बजारभित्र चीनबाटै आयातित लसुन बिक्री हुन्छ। भाइरस प्रकोप लगत्तै चीनले निर्यातमा बन्देज गरेको श्रेष्ठको दाबी छ। साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार यहाँहरूले सुनिहाल्नुभयो। कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले मुलुकका विभिन्न स्थानमा निर्माणाधीन विमानस्थलहरूको कार्य प्रगति तथा भइरहेको विमानस्थलहरूको अवस्था लगायत बारे दिएको जानकारीको सम्पादित अंश प्रस्तुत गर्नेछौं। 7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौं। सधैँ आज पनि कार्यक्रमको पहिलो खण्डमा
यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार सुनिहाल्नुभयो। अब भने हामी काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले मुलुकमा रहेका विमानस्थलहरूको वर्तमान अवस्था, निर्माणाधीन विमानस्थलहरूको कार्य प्रगति लगायतबारे दिएको जानकारीको सम्पादित अंश प्रस्तुत गर्दैछौँ। निजगढ जो हाम्रो एउटा गेम चेन्जर प्रोजेक्ट हो, सिङ्गो नेपालीहरूको एउटा ड्रिम हो, त्यसलाई कुनै पनि हालतमा 5 वर्षभित्र व्यावसायिक उडान गर्ने गरी सम्पन्न गर्नुपर्ने छ। त्यसकारणले त्यो बाहेक अब छिटै नै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल त निर्माण कार्य सम्पन्न हुँदैछ, 2-4 महिनाभित्र त्यो सम्पन्न हुन्छ नै। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि यो 1 वर्षभित्र निर्माण कार्य सम्पन्न हुन्छ नै। त्यतिले मात्रै हामीलाई पुग्दैन। अहिलेको काठमाडौँको जुन चाप छ त्यो चापलाई कम गर्न र यहाँ भएका विभिन्न समस्याहरू, खास गरिकन कति अवस्थामा हामी चाहिँ नै जहाज ट्राफिकको प्रब्लमले होल्डमा बसिरहेका छौँ, त्यस्ता कतिपय समस्याहरू छन्। त्यसैले ती समस्याबाट एकसाथ मुक्ति पाउनको निम्ति निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम नगरिकन हामी कसैलाई पनि सुख छैन। त्यसकारणले त्यो हाम्रो एक मात्र त्यो अर्जुन दृष्टि भन्छ नि, त्यो अर्जुन दृष्टि हाम्रो निजगढ एयरपोर्ट हो। र सँगसँगै अब सरकारले अत्यन्तै दुर्गम ठाउँका नागरिकहरूलाई, त्यहाँको जनसमुदायलाई पनि सेवा सुविधा दिनुपर्ने अवस्थामा हिमाली र पहाडी क्षेत्रका विमानस्थलहरूलाई पनि स्तर उन्नति गर्ने र त्यसलाई नियमित उडान गर्ने दिशामा हाम्रो ध्यान जानेछ। तराई क्षेत्रका विमानस्थलहरूलाई अब 2वटा विमानस्थलहरू मात्रै, अब राजविराजलाई चाहिँ त रात्रिकालीन गर्न त्यति समस्या छैन, हामी छिटै नै गर्न सक्छौँ। भरतपुर र सुर्खेत विमानस्थल चाहिँ त्यसको विस्तारपछि रात्रिकालीन विमानस्थलको रूपमा त्यो पनि हुन्छ। त्यसो हुँदा तराई क्षेत्रमा हामी जुनसुकै बेला पनि उडान गर्न सक्ने हैसियतमा पुग्छौँ र पहाडी विमानस्थल र हिमाली विमानस्थलहरूलाई पनि स्तर उन्नति गर्नुपर्नेछ। अब यसमा खाली मन्त्रालयको तर्फबाट हाम्रो भनाइ यति मात्रै छ कि विमानस्थलमा यति ठुलो लगानी हामीले गरिरहेका छौँ, त्यो लगानी काहीँ न काहीँबाट उठ्नुपर्छ, त्यो व्यावसायिक हुनुपर्छ भन्ने कुरामा हाम्रो जोड छ। त्यसकारणले त्यो विमानस्थलहरूको सञ्चालन अब लागत इस्टिमेट जुन कस्टहरू छन् त्यो कस्टलाई चाहिँ उठाउने ढङ्गले विमानस्थलहरू आफैमा आत्मनिर्भर हुने र प्रत्येक विमानस्थलले सेवा पनि दिने, व्यवसाय पनि गर्ने, यो दुईटै उद्देश्यका साथ विमानस्थलहरू सञ्चालन हुनुपर्छ। एकातिर हामी सेवा दिन्छौँ, सरकार हो, सेवा दिनुपर्छ, र अर्कोतिर त्यसले व्यवसाय पनि गर्नुपर्छ र त्यो आत्मनिर्भर हुनुपर्छ। त्यहाँको कम्तीमा प्रशासनिक खर्च, त्यहाँको चाहिँ मेन्टेनेन्स खर्च जति सबै त्यो विमानस्थलले आफै उठाउनुपर्छ। र तराईका विमानस्थलहरूले त त्यति उठाएर मात्रै पुग्दैन, उसले अझै नाफा पनि कमाउनुपर्छ। त्यसैले त्यो उद्देश्यका साथ हामी जान्छौँ र आउने 5 वर्षमा नेपालको सिभिल एभिएसनको सेक्टरमा पूर्वाधारको हिसाबले र अन्य हिसाबले एउटा ठुलो क्रान्तिकारी फड्को हामी मार्छौँ। तर यसले नेपालको पर्यटन विकासमा असाध्यै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। आज 20 लाख पर्यटक ल्याउन अनेक हिसाबले हामी कोसिस गरिरहेका छौँ, हामीलाई धौधौ भइरहेको छ। पत्रकार साथीहरूले पनि ल्याउनुहुन्छ र भनेर हामीलाई क्वेसन गरिरहनु भएको छ। 20 लाखको सङ्ख्यामै त्यो त्यति ठुलो सङ्ख्या होइन। तर जब हामी काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नति गर्छौँ, हामी सक्छौँ, सकिँदै राखेका छौँ। 18 महिनामा गर्ने काम त्योभन्दा 5 महिना अगाडि त हामीले नै सक्यौँ। आज हामी चीनको उदाहरण दिन्छौँ नि, होइन, 10 दिनमा यत्रो ठुलो हस्पिटल बनायो चीनले, ठिक हो, उहाँहरूसँग साधन छ, स्रोत छ, एउटा आपतकालीन स्थिति पनि छ, त्यसले गर्नुभयो। हामीले पनि गर्दा रहेछौँ। 18 महिनाको काम त कमसेकम 5 महिना अगाडि त हामीले पनि गऱ्यौँ। अरू कतिपय विमानस्थलको पनि स्तर उन्नतिको काम भनेको समयभन्दा छिटो पनि गरेका छौँ। यसले के देखाउँछ भने सबै कन्ट्र्याक्टरहरू गलत रहेनछन्, सबै ठेकदार गलत होइन रहेछन्। त्यस कारणले ठेकदार साथीहरूलाई पनि, कन्ट्र्याक्टरहरूलाई पनि अब अहिले सरकारका नियमहरूले, कानुनहरूले उहाँहरूलाई पनि जबरजस्त एउटा प्रेसर के छ भने उहाँहरूले भनेको समयमा काम गर्नु भएन, भनेको क्वालिटी उहाँहरूले दिनु भएन भने उहाँहरू ब्ल्याकलिस्टेड हुने, त्यसपछि फेरि ठेक्का पाउने स्थिति नहुने र समाजमा एउटा चाहिँ अपहेलित हुनुपर्ने अवस्था आउन सक्छ ठेकदारहरूको लागि पनि। त्यसैले उहाँहरूले पनि समयमा काम गर्नुपर्छ, हामी गर्न सक्छौँ।
र 5 वर्षपछि जाँदा हाम्रो त्यो अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल थप यसको चाहिँ स्तर वृद्धि हुन्छ। यसको चाहिँ प्यारलल ट्याक्सीवे चाहिँ निर्माण हुन्छ। यसमा चाहिँ थप पार्किङ क्षेत्र विस्तार हुन्छ। अर्को चाहिँ इन्टरनेसनल टर्मिनल बिल्डिङ यहाँ बन्छ र यसका सेवा सुविधाहरू पनि थप चाहिँ आधुनिक र स्मार्ट हुँदै जान्छन्। हाम्रो अत्यागमन सिस्टम विगत केही दिनदेखि त्यो नयाँ ढङ्गले सुरु भइ नै सकेको छ। त्यस्तै विमानस्थलका अन्य सेवाहरू पनि विस्तार र सुदृढ हुँदै जान्छन्। अब छिटै नै गौतम बुद्ध विमानस्थल सञ्चालनमा आउँछ, पोखरा सञ्चालनमा आउँछ र 5 वर्षभित्र निजगढ पनि सञ्चालनमा आउँदा हाम्रो अपेक्षा वार्षिक 1 करोड पर्यटकहरू नेपाल घुम्न आउँछन्। त्यो उद्देश्यका साथ हामीले काम गरिरहेका छौँ। हामी यो हवाई पूर्वाधारको काममा तीव्रताका साथ अगाडि बढ्छौँ। सरकार यसमा गम्भीरताका साथ अगाडि बढेको छ। लगानीको कुरा त्यति ठुलो समस्या होइन। सरकार आफैले पनि लगानी गर्छ, अरू लगानी पनि हामी खोज्छौँ, हाम्रो आन्तरिक स्रोतहरू पनि परिचालन गर्छौँ। ती सबै हिसाबले जान्छौँ। तर अर्को नीतिगत हिसाबले हामीले भन्नुपर्ने कुरा के छ भने अब विमानस्थलहरू केन्द्रीय सरकार सङ्घीय सरकारको मातहत भए पनि अब विमानस्थलहरूको पूर्वाधार विकासमा तिनटै तहको सरकारको सहकार्य हुन्छ। अब हामी त्यो नीतिमा जान्छौँ। जस्तो जग्गा अधिग्रहण गर्ने, ठाउँ ठाउँमा विमानस्थल बनाउनु पर्यो, विमानस्थलको धावन मार्ग बढाउनु पर्यो भनेर जनप्रतिनिधिहरू आउनुहुन्छ। मैले के भन्ने गरेको छु भने अरू सबै काम हामी गर्छौँ, प्राविधिक र निर्माणको काम। जग्गा उपलब्ध गराउने काम तपाईँहरूले गर्नुहोस्, त्यो तपाईँहरूको भागमा हो, प्रदेश सरकारको भागमा हो, स्थानीयको भागमा हो भनेको छु। त्यसमा जस्तो विराटनगर, सुर्खेत जस्ता ठाउँमा सम्बन्धित ठाउँका मुख्यमन्त्री साथीहरूले यसमा अत्यन्तै सकारात्मक धारणा राख्नु भएको छ र हामी सँगै जान सक्छौँ भन्नुभएको छ। भरतपुर विमानस्थलको विस्तारको निम्ति नगरपालिकाले आफै हामी पनि लगानी गर्छौँ यसमा भन्नुभएको छ। अरू ठाउँमा पनि त्यो एउटा उत्सुकता देखिँदैछ। त्यसैले अब विमानस्थलहरूको सञ्चालन, त्यसको अनुगमन, मोनिटरिङ, त्यसको सेफ्टी, सेक्युरिटी, इन्टरनेसनल मापदण्ड लगायतको क्रममा केन्द्रीय सरकार नै जवाफदेही हुन्छ, त्यो हुनैपर्छ। तर यसको पूर्वाधारको विकासमा हामी तिनटै तहको सरकारले मिलेर एउटा साझेदारीमा काम गर्ने त्यो मोडलमा भोलि कुनै संस्था बनाउनु पर्ला, कुनै कम्पनी बनाउनु पर्ला, केही गर्नु पर्ला, यदि त्यस्तो भएछ भने पनि हामी त्यस ढङ्गले अगाडि बढ्छौँ। उहाँ हुनुहुन्थ्यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई। हस्त श्रोता, यिनै प्रसंग सहित आर्थिक गतिविधि समेटिएको इन्द्रडी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रडी लिएर भोलि पुनः उपस्थित हुने नै छौं। तबसम्म न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित म प्रतीक्षा बिदा हुन्छु। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।